आज चाहिँ हामी झुम्कावालीको ज्याकेट चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूलाई म सेयर गर्दैछु। तपाईँहरू हेर्न सक्नुहुन्छ झुम्कावालीमा अलिकति फ्लावरहरूको अट्याचमेन्ट बढी भएको छ र त्यो ज्याकेट चाहिँ एकदमै धेरै मेसी भएकोले गर्दाखेरि मैले चाहिँ यो राम्रै ज्याकेट किनेर ल्याएर यसलाई चाहिँ मैले तलको बेल्टलाई खोल्दैछु ताकि हाम्रो ज्याकेट अलिकति रफ देखियोस् भनेर। यो सबै मैले सानो कैँचीले बिस्तारै बिस्तारै खोल्दैछु र हेर्न सक्नुहुन्छ यो मैले बेल्ट निकालिसकेको छु। अब हाम्रो छ स्लिभ्स निकाल्न र स्लिभ्स पनि म निकाल्छु बिस्तारै यो कैँचीको मद्दतले। एकदमै धेरै यो चाहिँ हार्ड भएकोले एकदमै धेरै नै टाइम लाग्छ त्यसैले बिस्तारै निकाल्नु होला जसले गर्दा तपाईँको ह्यान्डमा चाहिँ कुनै पनि इन्जरी हुँदैन। मेरो चाहिँ त्यस्तै भएको थियो एकचोटि चोट पनि लागेको थियो त्यसैले केयरफुल्ली तपाईँहरू यो ज्याकेटको स्लिभ्स पनि निकाल्नु होला। एकतिरको मैले निकालिसकेँ र अर्कोतिरको बाँकी छ। अब म एकतिरको चाहिँ ग्लुले केही कुराहरू टाल्दै गर्छु ताकि सुक्दै गरोस् भनेर। मैले चाहिँ फ्याब्रिक ग्लु लिएको छु। यो फ्याब्रिक ग्लुले चाहिँ लुगा वासिङ मेसिनमा धुनु भएन ड्राई क्लिन गर्नु भएन भने पनि यो मजाले बस्छ होइन, तर घरमा धुनुभयो भने चाहिँ एकदमै सेफले तपाईँले टालेको हरेक कुराहरू चाहिँ बाहिर निस्किँदैन उब्किँदैन। त्यसैले मैले चाहिँ यो फ्लावरहरू काटेको थियो त्यो फ्लावर चाहिँ थोरै थोरै गरेर अगाडि टाले अलिकति मिलाएर किनकि मलाई अलिकति फ्लावर टाइपको देखाउनु थियो मेरो डिजाइनमा। त्यसैले तपाईँहरू आफ्नो डिजाइन अनुसार यसरी गर्न सक्नुहुन्छ। मसँग भएको यो फ्लावर चाहिँ मैले टाल्दैछु ग्लुको मद्दतले। फ्लावर टालिसकेको छु। अब चाहिँ म अगाडिपट्टि पनि केही स्टोनहरू टाल्छु। स्टोन टाल्नु अगाडि चाहिँ मलाई यो व्हाइट कलरको लेस टाल्न मन लाग्यो त्यसैले मैले यो व्हाइट कलरको लेस टाल्दैछु। तपाईँहरू आफ्नो इच्छा अनुसारको कस्तो डिजाइन छ त्यो अनुसार गर्न सक्नुहुन्छ। यो लेस चाहिँ फ्याब्रिक लेस हो एकदमै मजाले थ्रेड लेस। यस्तो लेस हाल्यो भने चाहिँ एकदमै रोयल लुक्स पनि देखाउँछ कस्तो टाइपको भनेपछि अलिकति हामीलाई पुरानो जमानाको त्यो टाइपको यो लेस हो होइन 19 लेस हो। यस्तो टाइपको लेस चाहिँ मैले राखेँ। अब यो लेसलाई पनि मैले सजाउनको लागि माथिबाट ससानो पलहरू जुन चाहिँ हाफ पलहरू टाल्छु त्योभन्दा अगाडि मैले पकेटमा चाहिँ कुन फ्लावर सुट गर्ला भनेर हेरेँ। एकतिरको स्लिभ्स काटिसकेँ र अर्कोतिरको पनि मलाई काट्नु छ। यो सुक्दै गर्छ र म आफ्नो यो स्लिभ्स चाहिँ हटाउँछु भनेर बिस्तारै स्लिभ्स पनि हटाउने सोचिरहेको छु तर त्योभन्दा अगाडि चाहिँ म तलतिर केही राखेर मात्र काम गर्छु ताकि ग्लु चाहिँ नटालियोस् भनेर। हुन त डेनिम हो यो डेनिममा चाहिँ तपाईँहरू त्यसरी गर्नुभयो भने काम ग्लुले कुनै पनि वार पार हुँदैन ग्लु। र ब्याक साइडमा पनि अलिकति मलाई अगाडि नै यो लेसहरू टाल्न मन लाग्यो तर मैले ब्याक टाल साइडमा लेस टालिसकेपछि फ्रन्टमा पनि फ्लावर टाल्छु भनेर बिस्तारै ससानो फ्लावरहरू पनि टालेँ। मसँग टन्नै लेसहरू थियो साइडमा तपाईँहरू हेर्न सक्नुहुन्छ कलरफुल लेस तर म यो सबै लेस चाहिँ युज गर्दिनँ। कुन लेस बेटर हुन्छ भन्ने कुरा चाहिँ एक्सपेरिमेन्ट गरेर मात्र राख्छु। फर्स्टमा चाहिँ मलाई अलिकति फ्लावर्सवाला लुक देखाउनु थियो त्यसैले मैले ज्याकेटको अल ओभर फ्रन्टमा चाहिँ फ्लावरहरू अट्याच गरेँ। फ्लावरहरू चाहिँ हजुरले आफ्नो साइजको जुनसुकै राख्न सक्नुहुन्छ ताकि तपाईँहरूको ज्याकेट चाहिँ अझ राम्रोसँग इन्हान्स होस् भनेर। मैले चाहिँ व्हाइट फ्लावर राखेँ अझ हजुरहरूले कलरफुल राख्दा पनि राम्रो देख्छ।
फेरि पनि मलाई ब्यागमा काम गर्नु थियो, त्यसैले मैले ज्याकेटको ब्याक साइडबाट फेरि ग्लु टालेर अब यहाँ चाहिँ म लेस टाल्छु, किनकि मलाई अलिकति लेस टाइपको देखाउनु छ, त्यसैले लेस चाहिँ अट्याच गर्नु छ मलाई। अब कुन कलरको लेस राख्ने भनेर म हेर्दैछु। यहाँ चाहिँ मैले रेड कलरको राखेँ, रेड चाहिँ मिररवाला थियो। अलिकति लेस को चौडाइ चाहिँ ठुलो भएकोले मैले गम अझ थपेँ। तपाईँहरू चाहिँ लेसको चौडाइ जति छ त्यति नै गम राख्नुहोला। त्यसरी राख्नुभयो भने कुना काप्चाबाट चाहिँ कुनै पनि तरिकाले लेस बाहिर आउने सम्भावना हुँदैन। फ्रन्ट साइडमा मैले अलरेडी नै लेसहरू अट्याच गरिसकेको छु, स्टोनहरू अट्याच गरिसकेको छु, त्यसैले मैले चाहिँ ब्याक साइडलाई डेकोरेट गर्दैछु। ब्याक साइडमा पनि यहाँ हाफ कट पलहरू राखेँ। अब चाहिँ मलाई यो लेसहरू दुईवटा लेस ग्रिन र रेड हेर्न सक्नुहुन्छ। अब लेसको बिचमा चाहिँ मलाई मिरर राख्न मन लाग्यो, त्यसैले मिरर चाहिँ मैले अट्याच गरेँ। मिरर अट्याच गर्नलाई पनि यही फ्याब्रिक ग्लु लिन सक्नुहुन्छ र तपाईँहरूले बिस्तारै अट्याच गर्न सक्नुहुन्छ। फ्याब्रिक ग्लु लगाउने बेला चाहिँ मिरर टाल्ने बेला चाहिँ अलिकति लङ टाइम नै राख्नुपर्ने हुन्छ, सुकाउनु पर्ने हुन्छ, किनकि मिररको वेट एकदमै हेभी भएकोले हजुरले राम्रोसँग नसुकाइकन यताउता सार्नुभयो भने त्यो मिरर मजाले उब्किन सक्छ। त्यसैले मिररमा चाहिँ अलिकति बढी नै गम लगाउनुहोला। यहाँ मैले मिरर लगाउँदाखेरि ज्याकेट अझ धेरै खुलेको छ र फ्रन्ट साइडमा हेर्न सक्नुहुन्छ, ब्याक साइडमा पनि हेर्न सक्नुहुन्छ। यो ज्याकेट टोटल्ली रेडी भएको छ। यस्तो टाइपको मैले नर्मल लेस राखेको छु। तपाईँहरू पनि यदि यस्तो टाइपको ज्याकेट बनाउन चाहनुहुन्छ भने घरमा ल्याएर कुनै पनि पुरानो ज्याकेटलाई या नयाँ ज्याकेटलाई यसरी काम गर्न सक्नुहुन्छ। यो चाहिँ टोटल्ली नयाँ ज्याकेटमा गरेको छ र झुम्कावाली सङ्कोले हेर्नु भएको छ भने हेर्नुहोला गएर। थ्याङ्क यू सो